वर्तमान नेपालको वर्तमान वन सम्पदाको स्थिति उल्लेख गर्दै नेपालमा पाइने वनस्पति यानी कि जंगललाई कति भागमा विभाजन गर्न सकिन्छ, कति भागमा विभाजन गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेर क्वेशन आयो भने अब यो चाहिँ तपाईलाई 10 नम्बरको क्वेशन आउँछ, किनकि एउटा वन सम्पदाको वर्तमान अवस्थालाई हेर्नु पर्ने हुन्छ यहाँ है। यसमा दुईवटा क्वेशन छ, नेपालको वन सम्पदाको अहिलेको स्थिति के छ हैन, यसलाई एउटा हेर्नु पर्ने हो। अर्को हाम्रो देशमा जुन वनस्पति वन सम्पदा छ यसलाई चाहिँ वास्तवमा कति भागमा बाँडिन्छ भनेर यसरी मूलभूत रूपमा यहाँ दुईवटा क्वेशन यहाँ जोडिएको छ है। त्यसैले हामी यसमा हामी अब लेख्न सुरु गर्छौं, के हो भनेर सुरु गर्छौं। ल जाउँ। वन हेर्नुस् है, वन वनस्पति जीवजन्तु, वन वनस्पति जीवजन्तु लगायतको सम्पूर्ण अवस्थालाई नै वन सम्पदा भनिन्छ। लगायतको सम्पूर्ण अवस्थालाई वन सम्पदा भनिन्छ। नेपालमा यो सम्पदाको वर्तमान अवस्थालाई देहाय बमोजिम, नेपालमा यो सम्पदाको वर्तमान अवस्थालाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनियो। वास्तवमा के छ अब हाम्रो अहिले नेपालको वर्तमान वन सम्पदाको अवस्था के कसो छ भनेर अब हामी हेर्छौं है। अब हामी लेख्छौं, के लेख्छौं भने नेपालमा कति % भूभाग यसरी वन सम्पदाले पहिले यसरी कति % भूभाग चाहिँ वन सम्पदाले ढाकेको छ बडै हामी सुरु गर्छौं। अब यहाँबाट हामी गयौं है, कति % चाहिँ ढाको भनेर जाउँ। देशको कुल भूभागमा हेर्नुस् है, वन जंगलले 40.36% र बुट्यान क्षेत्रले झाडी हुन्छ नि, बुट्यान क्षेत्रले 4.38% गरी हैन, 38% गरी 44.74% भाग वन सम्पदाले
वन सम्पदाले ढाकेको छ। हेर्नुहोस् है, हाम्रो अवस्था अहिलेको यही हो। नेपालमा कति पर्सेन्ट ढाकेको रहेछ? कुल भूभागमा वन जंगल, घना जंगल हुन्छ नि, वन जंगलले 40.36%, बुटियान क्षेत्रले 4.38% गरी 44.74% भाग वन सम्पदाले यसरी ढाकेको छ। हाम्रो रियालिटी अहिले यही हो। न्यू अपडेट अनुसार 40.4 र 4.4, 40.4, 40.4 अर्को 44. यसरी यो अवस्था अहिले हाम्रो यो अहिलेको अवस्था यही नै छ। किनभने हाम्रो यो पछिल्लो यो एउटा अपडेट रिपोर्ट यही हो हाम्रो पछिल्लो है। त्यसपछि अर्को वन सम्पदाको बारेमा अर्को रिपोर्ट आएको छैन। र अब हामी केमा जानु पर्यो भने एउटा यो रियालिटी, यो कुरा हामीले हेर्यौं। र अर्को चाहिँ हामी वन जंगलमा अर्को के हेर्छौं भने नेपालमा 443 प्रजाति, 443 प्रजातिका रुखहरू पाइन्छन्। रुखहरू कति प्रजातिको पाइन्छ? 443 प्रजातिका रुखहरू नेपालमा पाइन्छन्। हेर्नुहोस् है, अर्को चाहिँ हामी के लेख्न सक्छौं भने नेपालमा 430 रुखहरू प्रति हेक्टर, नेपालमा 430 रुखहरू प्रति हेक्टर रहेका छन्। रुखहरू प्रति हेक्टर 430 वटा यसरी रुखहरू चाहिँ हाम्रो देशमा यसरी रहेको अवस्था छ है। अर्को हामी के भन्न सक्यौं भने 7 प्रदेश मध्ये सबैभन्दा बढी वन सम्पदाले ढाकेको प्रदेश, सबभन्दा बढी वन सम्पदाले ढाकेको प्रदेश चाहिँ कर्णाली सबभन्दा धेरै वन सम्पदाले ढाकेको प्रदेश कुन हो भन्ने आयो भने कर्णाली भन्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, कर्णाली भन्नुपर्ने हुन्छ। कर्णाली र सबैभन्दा कम वन सम्पदाले ढाकेको प्रदेश चाहिँ 2 नम्बर प्रदेश रहेको छ। 2 नम्बर प्रदेश चाहिँ सबभन्दा कम वन सम्पदा भएको अवस्था छ। ल अर्को जाउँ। 4 कोशीय झाडी तराईमा, 4 कोशीय झाडी कहाँ हो? तराईमा रहेको छ भने यो झाडीको धेरै भाग
यो झाडीको धेरै भाग चितवन जिल्लामा रहेको छ। चारकोसे झाडी धेरै कहाँ छ भन्दा चितवन जिल्लामा यसरी रहेको छ भनेर हामी भन्न सक्छौं। ख्याल गर्नुहोस् है, चितवन जिल्ला रहेको छ भन्न सक्छौं। र नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज रहेका छन् भने केही क्षेत्रलाई संरक्षण क्षेत्र र आरक्ष्य क्षेत्रको रूपमा घोषणा गरिएको छ भनेर यसरी हामी लेख्न सक्छौं। साथसाथै हामी के भन्छौं भने यहाँ 752 को संख्या, यहाँ भनेको नेपालमा 752 को संख्यामा गैंडा हेर्नुस् है, 235 को संख्यामा कति बाघ, 235 को संख्यामा बाघ हैन। त्यसपछि 498 को संख्यामा अर्ना पाइन्छन्। फेरि हामी लेख्छौं हैन, नेपालमा यिनीहरू यसरी कुन के पाइँदो रहेछ। अर्को नेपालमा 887 प्रजातिका चरा, 89 प्रजातिका सर्प, 89 प्रजातिका सर्प हैन, यसरी पाइन्छन् भनेर यसरी हामी लेख्छौं। 89 प्रजातिका सर्प पाइन्छन् भनेर यसरी हामीले लेख्ने भयौं है। यसरी हामी लेख्ने क्रममा हाम्रो वन सम्पदाको अवस्था के छ भनेर हामी लेख्ने क्रममा अब के लेख्छौं भने वनको संरक्षणको लागि हैन, वनको संरक्षणको लागि वन ऐन 2076 अर्को राष्ट्रिय वन ऐन 2076 राष्ट्रिय निकुञ्ज हैन, राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन 2029 छन् भने संस्थागत
संस्थागत रूपमा यसको संरक्षणको लागि संस्थागत रूपमा यसको संरक्षणको लागि वन तथा भू संरक्षण मन्त्रालय वन विभाग तथा जिल्ला स्तरमा विभिन्न कार्यालयहरू रहेका छन्। यो भन्दा बढी हामी यसमा वर्तमान स्थितिमा हामी लेख्न सक्दैनौं, हामीसँग समय पनि हुँदैन है। अब हामी के लेख्छौं भने अब यहाँ लेख्छौं नेपालको भू बनोट कस्तो छ, हाम्रो बनोट स्ट्रक्चर बनोट र वन जंगल को अवस्था समेतलाई आधार बनाउँदा नेपालको भू बनोट र वन सम्पदाको अवस्था समेतलाई आधार बनाउँदा भू बनोट र वन सम्पदाको अवस्था समेतलाई आधार बनाउँदा यहाँको वन जंगललाई दिखाएको 5 प्रकारमा यसरी विभाजन गर्न सकिन्छ भनेर यसरी अब हामी अगाडि बढ्छौं। अर्को क्वेशनको जुन छ नि, अर्को पार्ट 2। पहिलो त के थियो, वन सम्पदाको वर्तमान स्थिति थियो, त्यसलाई हामीले लेख्यौं। अब नेपालमा वास्तवमा पाइने जो वन सम्पदा छ, वन जंगल, यसलाई कति भागमा बाँड्न सकिन्छ भन्ने कुराको अर्को हामी यसमा जाँदैछौं। देखाएको 5 प्रकारमा विभाजन गर्न सकिन्छ भनेर हामीले यसरी भन्यौं। अब हामी यहाँनिर के भन्छौं भने एउटा टेबल हामी बनाउँछौं। अब ट्याक्कै टेबल बनाउँछौं 5 प्रकारको है, अनि त्यो टेबलबाट अब हामी हेर्ने हो। ल जाउँ उष्ण प्रदेशीय सदाबहार वन एउटा भएको, किनभने यो तराईतिर भएको हैन, यही हो उष्ण प्रदेश। सर कमेन्ट नि त हेर्दिनु ए ल ल ल। अब यतातिर लेख्दाखेरि यता कमेन्ट हेर्न पनि हैन, अब यता जाँदाखेरि यता नभ्याइ नि। ल भन्नुस् त के छ कमेन्ट, भन्नुस् त। सर पहिले वन सम्पदाबाट कस्तो कस्तो क्वेशन आउँछ? ए त्यही त क्वेशन त यस्तो यस्तो आउँछ भनेर त मैले सुरु गरे नि। अब हैन, अब तपाईले के बुझ्नु पर्यो भने जहाँबाट सुरु भएको छ यस्तै क्वेशनबाट सुरु हुँदो रहेछ भनेर बुझ्दिनु पर्यो नि त। हल्का के हो, बुझाउने। हल्का बुझाउने। ल ठीक छ। अब यही हो। अब वन सम्पदा भनेको के हो भन्दाखेरि जंगल मात्रै हैन, त्यो जंगलमा आश्रित जो जीव जन्तु छ, पशु पंक्षी हैन, यी सम्पूर्णको अवस्थालाई नै हामी वन सम्पदा भनेर यसरी हामी भन्ने गर्छौं। र अब हाम्रो देश हरियो वन नेपालको धन भन्ने पहिलेदेखि चलिआएको उक्ति। त्यसैले हामी वन सम्पदामा चाहिँ हामी एउटा धनी मुलुक हो भनेर यसरी हामी चिनिन्थ्यौं। तर पछिल्लो कालखण्डमा हाम्रो अवस्था निकै कमजोर रह्यो। यही आधारमा 2013 सालमा
नेपालले यसरी वन ऐन यसरी लिएर आएको थियो 2013 मा। राष्ट्रिय वन नीति पनि 2013 मा लिएर आयो। पछिबाट यसलाई समयाङ्कुल बनाउँदै 2076 सालमा वन ऐन 2076 यसरी यसले जारी गर्यो। यसको मूल उद्देश्य भनेको वन सम्पदाको संरक्षण गर्ने नै हो। पछिल्लो रिपोर्ट अनुसार नेपालमा चाहिँ वन सम्पदा चाहिँ 44.74% एरिया यो सम्पदाले ढाकेको छ, जहाँ घना जङ्गलले 40.36% र अनुबुट्यान क्षेत्रले 4.38% यसरी ढाकेको छ र समग्रमा 44.74% क्षेत्र वन सम्पदाले नेपालमा ढाकेको छ। र यसरी वनको संरक्षण गर्नको लागि हामीसँग चाहिँ विभिन्न संस्थागत प्रयासहरू भएको छ। जस्तै वन तथा भू संरक्षण मन्त्रालय छ, वन विभाग छ, जिल्ला स्थित कार्यालयहरू छ, हैन, अन्य विभिन्न संस्थाहरू छ। यसको मूल उद्देश्य के भने वन क्षेत्रको संरक्षण गर्ने हो भनेर यसरी हामी जान्छौँ। र साथसाथै स्थिति अरू के छ भन्दाखेरि हाल नेपालमा प्रति हेक्टर 430 वटा रुखहरू छन्। नेपालमा प्रति हेक्टर हाम्रो अहिले वन सम्पदाको यही कन्डिसन हो, यथार्थ। अर्को के भने 443 प्रजातिका हाम्रो रुखहरू नेपालमा पाइन्छन्। 443 प्रजातिका रुखहरू पाइन्छन्। र तराईको एउटा महत्त्वपूर्ण विशेषता भनेको 4 कोशीय झाडी रहेको छ। लेख्ने आइडिया नि सिकाउनु न सर। त्यही त आइडिया म लेख्दै थिएँ। अब हैन अलिकति भन्नुपर्छ भनेर चाहिँ म भन्न थालेँ। लेख्ने त आइडिया त हामी हेरिहाल्छ, यही ढङ्गले जाने भन्ने त अघि हामीले हेरिहाल्छ। तपाईँ ढिलो आउनुभयो क्या हो, ढिलो आएको। ल ठिक छ। यसरी यो कुरालाई यसरी हामी लेख्दै लेख्दै जान्छौँ। र त्यसपछि म अर्को आउँदै थिएँ। वन जङ्गललाई देखाएको 5 प्रकारमा विभाजन यसरी गर्न सकिन्छ। हाम्रो देशमा रहेको वन जङ्गललाई के को आधारमा? एउटा भू बनोट, नेपालको भू बनोट कस्तो छ, धरातलीय स्वरूप कस्तो छ, यो अरू वन जङ्गलको अवस्था के छ, यो दुईटा कुरालाई आधार बनाउँदा नेपालको वन जङ्गललाई यसरी 5 प्रकारमा विभाजन गर्न सकिन्छ। देखाएको 5 प्रकार। अब कुन कुन हो भनेर यसरी हामी आउँदै थियौँ। आउँदा आउँदै हामी रोकिएको हो, हैन भन्नु त? आउँदा आउँदै हामी रोकियौँ। ठिक छ? ठिक छ नि? बुझ्यो नि हैन? ल अब जाउँ हामी प्रकारतिर जाउँ। यो प्रकार चाहिँ यहाँनिर अट्छ कि अट्दैन भन्ने कुरा मलाई लाग्यो। एउटाले नि यत्रो लिएछ हेर्नुहोस्, उष्ण प्रदेशीय सदाबहार वन, हैन। अर्को जाउँ समशीतोष्ण, समशीतोष्ण पतझड, पतझड समशीत पतझड वन है। यसैमा गइगएछ अनि के गर्नु, यो अलिकति लामै पो हुने रहेछ त। समशीतोष्ण पतझड जन हैन वन, त्यसपछि समशीतोष्ण कोटधारी भनेपछि सकियो त। ल यसलाई हामी यो नअट्ने पो रहेछ, छुटाफुटै गरौँ क्या हो? छुटाफुटै गरौँ ल। एउटा यसलाई बुझ्नुहोस्, क यसरी जाउँ, पहिले यसलाई हेरौँ अनि यतातिर जाउँला है। यहाँ नअट्ने जस्तो देखियो। यसको सानो अक्षर लेखे तपाईँले नभ्याउने, ठुलो लेखे बोर्डले नभ्याउने भन्ने कुरा। यो उष्ण प्रदेशीय सदाबहार जङ्गल वास्तवमा कस्तो भनेर हामी सोध्छौँ। वास्तवमा यो जङ्गल चाहिँ कति भन्दा 59 मिटर, समुद्री सतहको 59 मिटरदेखि यो 1200 मिटर उचाइसम्म, समुद्री सतहको 59 मिटरदेखि 1200 मिटर उचाइसम्म तराई, भित्री मधेस, तराई कहाँ पाइन्छ? तराई, भित्री मधेस अनि दुन, दुन क्षेत्र, त्यसपछि
भावर भावर प्रदेश हैन, भावर प्रदेश, चुरेको तल्लो भाग र चुरेको तल्लो भागमा यो वन पाइन्छ। कहाँ पाइँदो रहेछ भन्दा यो क्षेत्रमा यसरी कति हाइट देखिने भन्दा 59 मिटरदेखि 1200 मिटर उचाइसम्म तराई, भित्री मधेस, दुन क्षेत्र, भावर प्रदेश, चुरेको तल्लो भागमा यो चाहिँ जंगल अथवा यो वन पाइन्छ। र यहाँनिर चाहिँ सम्झिनुस् के सम्झिने, यहाँ अत्यधिक गर्मी, हेर्नुस् है, यहाँ अत्यधिक गर्मी र राम्रो वर्षा को कारण रुखहरू मोटा र अग्लो, रुखहरू मोटा र अग्लो रहेका हुन्छन्। ख्याल गर्नुस् है, अग्लो रहेका हुन्छन्, मोटा पनि हुन्छन्, अग्लो पनि हुन्छ है। यहाँ जस्तै कुनको रुखहरू पाइन्छ, यहाँ हेर्नुस् है, यहाँ कुनको रुख पाइँदो रहेछ भन्दा एउटा के भने साल हैन, सिसौ, साल, सिसौ, खयर हैन, साल, सिसौ, खयर, सिमल हैन, यस्ता लगायत भन्नु, सिमल लगायत रुखहरू पाइन्छन्। यहाँ के पाइन्छन्, साल, सिसो, खयर, सिमल लगायत रुखहरू पाइन्छन्। साथसाथै यहाँ के हुन्छ, बाघ, भालु हैन, बाघ, भालु, गैंडा, हात्ती हैन, चितुवा जस्ता जनावरहरू रहेका हुन्छन् हैन। यस्ता जनावरहरू यसरी यहाँ रहेका हुन्छन्। र चार कोशे झाडी जाउँ, चार कोशे झाडी यसै वन क्षेत्रमा, चार कोशे झाडी यसै वन क्षेत्रमा चाहिँ यसरी रहेको छ, यसै वन क्षेत्रमा रहेको छ है भनेर यसरी हामीले जान सक्यौं। यसमा अब हामीले किनभने समयको पाबन्दीले गर्दा हामी धेरै लेख्न सक्दैनौं, यता लेखिरहँदा अर्को छुटिरहेको हुन्छ। त्यसैले हामी अर्कोमा अब हामी जान्छौं। त्यो भनेको के हो भन्दाखेरि यहाँनिर सम्झिनुस्, यो समशीतोष्ण पतझड वन भन्ने अर्को यहाँनिर छ भनेर सम्झिनुस् है। र मैले यहाँनिर अलिकति यसलाई काटेर यहाँनिर ख लेखेँ है, ख लेखेँ। अब यहाँबाट हामी सुरु गर्छौं। समशीतोष्ण पतझड वन के रहेछ भनेर अब हामी हेरौँ। यो चाहिँ कति उचाइबाट सुरु हुन्छ, यो वन क्षेत्र 1200 मिटर बाट 2100 मिटर उचाइ सम्म रहेको छ।
1200 देखि 2100 मिटर उचाइसम्म यसरी यो वन क्षेत्र यसरी रहेको छ। पहिले हामी वास्तवमा कति हाइटमा के पाइन्छ भनेर अहिले हामी हेर्ने हो। ख्याल गर्नुस् है। र यहाँ पाइन्छ, कहाँनिर पाइन्छ भन्दाखेरि अब यो हेर्नु पर्यो, चुरे पर्वत र महाभारत पर्वत, चुरे पर्वत र महाभारत पर्वतको दक्षिण, चुरे पर्वत र महाभारत पर्वतको दक्षिण क्षेत्रमा यो वन क्षेत्र रहेको छ। हेर्नुस् है, कहाँदेखि कहाँ छ? चुरे पर्वत र महाभारत पर्वतको दक्षिण क्षेत्र, चुरे पर्वतमा छ र महाभारत पर्वतको दक्षिण क्षेत्रमा यसरी यो वन क्षेत्र रहेको छ। ख्याल गर्नुहोस् है। अर्को चिसोयाममा यहाँको रुखको पात, चिसोयाममा यहाँको रुखको पात झरी पात झर्ने हुँदा, पात झर्ने हुँदा यो वन क्षेत्रलाई पतझड वन भन्ने गरिन्छ। हेर्नुस् है, त्यसैले यसलाई यसरी पतझड वन भन्ने गरिन्छ भनेर यसरी हामीले यसलाई हेर्यौं। र साथसाथै अब यो यसमा के पाइन्छ, अब जाउँ यहाँनिर चाहिँ के पाइँदो रहेछ भनेर पनि हेरौँ। यो वन क्षेत्रमा कस्ता कस्ता रुखहरू पाइन्छ? यहाँ पनि के पाइन्छ? साल पाइन्छ हैन। अनि यतातिर के पाइन्छ? सिमल, साल, सिमल, अनि त्यसपछि बाँस हैन। अनि चिलाउनी, देवदारो हैन, जस्ता देवदारो जस्ता रुखहरू हैन, रुखहरू पाइन्छन् भनेर यसरी हामी यसलाई लेख्यौं है। अनि सानोलाई यसलाई मार्करमा यसरी तपाईहरुले यी कुराहरू बुझ्नुभयो है। चिलाउने। अब यहाँ अरु जीवजन्तु के पाइन्छ भन्दा यहाँनिर बाघ, भालु यहाँनिर पाइन्छ। बाघ, भालु, चितुवा हैन, यस्ता कुराहरू बाघ, भालु, चितुवा। त्यसपछि दुम्सी हैन, जस्ता जीवजन्तुको वासस्थान रहेको हुन्छ। तिनीहरू यहाँ यसरी यहाँनिर यहाँ बसोबास गर्छन्, वासस्थान यहाँ रहेको छ भन्ने कुरा हामीले यसलाई राख्यौं। त्यसपछि हामी जान्छौं, अब गमा जान्छौं। के रहेछ अब हेरौँ। समसितोमा के लेख्नु? आफ्नै ताल छ, के छ? निन्द्रा लाग्दैछ। के को निन्द्रा लाग्दैछ तपाईलाई? निन्द्रा लाग्दैछ। खाना खाएपछि त निन्द्रा लाग्ने भयो। तपाईले है खाना खाएर चाहिँ यसरी अब निदाउनु पर्छ भन्ने लाग्यो क्या तपाईलाई? कसरी के छ? कसरी निन्द्रा लाग्यो? के सब
सर यस्तो तरिकाले भएन ल के भन्नुपर्छ ल भन्नु के भन्नुपर्छ ल भन्नुहोस् त के भन्नुपर्छ मलाई अलिकति तपाईको आइडिया मलाई शेयर गर्नुस् त हजुर हल्का धेरै क्वेशन एटेम्प्ट गर्नु परेर के सुन्नुस् यो सुन्नुस् एकछिन है सर थोरै पनि डिस्टर्ब भयो बिस्तारै उहाँहरु आफ्नो ल समशीतोष्ण अब कोडधारीमा जाउँ समशीतोष्ण कोडधारी जंगल मैले यसलाई काटेँ है यो कोडधारी जंगल अथवा वन तपाईहरुले अब के निरीक्ष के सजिलो हुन्छ त्यही अब हामी जान्छौं समशीतोष्ण कोणधारी जंगल यो कति हाइटबाट कति हाइटमा छ भनेर हामी हेर्ने हो सबभन्दा पहिले हाइटबाट हेर्छौं यो जंगल हैन यो जंगल कतिबाट भन्दाखेरि यो 2100 मिटर देखि हैन 2100 मिटर देखि यो 3300 मिटर उचाइसम्म पाइन्छ 2100 देखि 3300 मिटर उचाइसम्म यो जंगल पाइन्छ अब यो जंगल नामै कोणधारी हेर्नुस् है यहाँ किन कोणधारी भनियो यहाँ वर्षभरि नै चिसो हुने वर्षभरि नै चिसो हुने र केही समय हिउँ समेत पर्ने हुँदा यहाँको रुखको पात चुच्चो हैन हिउँ समेत पर्ने हुँदा यहाँको रुखको पात चुच्चो हुने हुँदा यो वन क्षेत्रलाई चाहिँ के भनिन्छ कोणधारी भन्ने गरिन्छ कारण चाहिँ के रहेछ भन्दा यसरी चिसोको कारणले गर्दा हिउँ समेत यहाँ केही समय पर्छ यो हाइट हेर्नुस् त्यसैले यहाँका रुखको पातहरू चाहिँ चुच्चो पर्छन् क्या त्यसैले यसलाई कोणधारी भन्ने गरिन्छ है अब यहाँनेरि के हुन्छ भन्दाखेरि यहाँ धुपी के हुन्छ धुपी हैन सल्लो धुपी हुन्छ सल्लो हुन्छ गुराँस यी हुन्छ अनि कट्टुस हैन उत्तिस जस्ता रुखहरू रहेका हुन्छन् भनेर यसरी हामी भन्न सक्छौं यो यसरी यो हो र हाम्रो अर्को चाहिँ के छ भन्दा घमा हामी जाउँ यहाँनेर के छ भन्दा लेकाली वनस्पति घमा लेकाली वनस्पति अथवा यसैलाई भन्छ घाँसे मैदान क्षेत्र यसैलाई भनिन्छ अर्को लेकाली वनस्पति अथवा घाँसे मैदान क्षेत्र भन्नाले यहाँ ठुलठुला खर्कहरू हुन्छन् यो वन क्षेत्रमा ठुलठुला खर्कहरू त्यसैले यसलाई घाँसे मैदान क्षेत्र भनिन्छ र यिनीहरू भेडा पालन व्यवसाय अलि बढी गर्छन्
है। अनि चौरी गाई हैन, चौरी गाईहरूको यसरी यहाँनिर चाहिँ व्यवसाय गर्छन्। त्यसैले यो क्षेत्रलाई लेकाली वनस्पति अथवा घाँसे मैदान भनिन्छ। अब यो क्षेत्र, यो वन क्षेत्र कतिबाट सुरु हुन्छ भन्दा यो 3300 मिटर देखि 5000 मिटर उचाइसम्म यो वन क्षेत्रसम्म रहेको छ हैन। यहाँदेखि यहाँसम्म चाहिँ यो वन क्षेत्र रहेको छ। ख्याल गर्नुहोस् है, यहाँ चाहिँ कस्ता खालका रुखहरू हुन्छ भन्दा झाडी है। यो क्षेत्रमा झाडी प्रकृतिका रुखहरू रहन्छन्। झाडी खालका क्या रुखहरू यसरी यहाँनिर रहन्छन्। जस्तै धुपी सल्लो पनि यहाँनिर रहन्छ। यहाँ के हुन्छ भन्दा एउटा धुपी अर्को सल्लो अनि माथिल्लो एरियामा सामान्य बाँसहरू पनि हुन्छ क्या। यो सामान्य बाँस, यो पातलो खालको बाँस पनि हुन्छ। यसलाई हामी निगालो के भन्छ क्या, निगालो सल्लो निगालो जस्ता रुखहरू यहाँ पाइन्छन्। तर मुख्य रूपमा चाहिँ झाडी नै हुन्छ। करिब 3600 यो चाहिँ करिब 3600 मिटर उचाइ, करिब 3600 मिटर उचाइमा यहाँ झाडी प्रकृतिका रुखहरू बढी पाइन्छन्। करिब 3600 मिटर उचाइमा यहाँ झाडी प्रकृतिका रुखहरू बढी मात्रामा पाइन्छन्। करिब 3600 मिटर उचाइमा बढी मात्रामा यसरी पाइन्छन् भन्नुस् है। यसरी यो कुरो आयो। अब हामी अर्को पनि हामी विषयमा लास्टमा एउटा छ है, त्यसपछि यसलाई हामी टुङ्ग्याउँछौँ। त्यो विषय भनेको के हो भन्दाखेरि लास्टमा टुन्ड्रा भनेर हामी भन्छौँ। त्यसलाई टुन्ड्रा, यसैलाई भन्छ। टुन्ड्रालाई नि के भन्छ, हिमाली पनि भन्छ। हिमाली अथवा टुन्ड्रा है वनस्पति यसलाई भन्ने गरिन्छ। वास्तवमा यहाँ त्यस्तो कुनै वनस्पति त्यस्तो हुँदैन। हुन्छ भने यहाँ के हुन्छ, लेउ काई झ्याउ जस्ता रुखहरू हुन्छ, के वनस्पति हुन्छ। के हुन्छ, एउटा लेउ काई र झ्याउ। लेउ काई झ्याउ जस्ता वनस्पति यहाँ पाइन्छन्। हेर्नुस् है, यहाँ यही हो, यो बाहेक अरू केही हुँदैन। र यो कति उचाइबाट, यो क्षेत्र चाहिँ 5000 मिटर उचाइबाट माथिको भागमा, यो क्षेत्र 5000 मिटरमा उचाइबाट माथिको भागमा रहेको छ है। र वर्षभरि नै
यहाँ के हुन्छ भन्दा हिउँ पर्छ, वर्षभरि नै यहाँ हिउँ पर्ने हुँदा यो क्षेत्र वनस्पतिको लागि, यो क्षेत्र वनस्पतिको लागि यो क्षेत्र वनस्पतिका लागि उपयोगी छैन, वनस्पतिको लागि उपयोगी छैन, किनकि यो प्रतिकूल छ, यहाँनिर भन्न खोजेको उपयोगी छैन है। यसरी यी कुरालाई हामी यी समराइज गरौँ, किनभने यसमा धेरै हामी अल्झिनु हुँदैन, किनकि यतिमा अब हामीलाई क्वेसन, यो क्वेसनको आन्सर दिँदाखेरि 3 देखि 3.5 नम्बर हामीले प्राप्त गर्ने हो। यो जति नै बढी लेखे पनि सोभन्दा बढी नम्बर हामीलाई पाइँदैन, हामी पाउँदैनौँ। त्यसैले यस्ता क्वेसनमा चाहिँ आन्सर दिँदै अर्को क्वेसनमा जम्प गर्नुपर्ने हामीले हुन्छ है, किनभने फुल यसमा नम्बर त दिँदैन हेर्नुहोस् हैन। त्यसैले गर्दाखेरि अब हामी अर्कोतिर हामी लाग्छौँ। यसरी यो क्वेसन आयो भने हामी के गर्छौँ भन्दा दुईटा कुरालाई ख्याल गर्छौँ। एउटा वन सम्पदाको वर्तमान अवस्था के हो, यसलाई अलिकति एनालाइसिस गर्छौँ, डिल गर्छौँ। र वन जङ्गलको चाहिँ यसरी प्रकार के छ, नेपालमा कति प्रकारको पाइँदो रहेछ भनेर सर 55 भाइल के 55 भन्नुभयो, के पो लेख्नु भयो, 55 के लेख्नु हो हजुर? र हिजोको नोट एसएमएस गर्न मिल्छ सर, हिजोको 55 मिनेट, यसरी यसलाई तपाईहरुले अलिकति ख्याल अलिकति गर्नुस् मात्रै भन्न खोजेको। ठिकै छ, समय धेरै लागेछ भन्ने मैले कुरा बुझेँ। र एकछिन हाम्रो अघि छलफल पनि भयो हैन, साथीहरूले गर्दा अलिकति छलफल पनि भएको छ। यसलाई हामी अब छोड्छौँ, यसलाई छोडेर अर्को विषयमा हामी जान्छौँ। ल जाउँ त। वर्तमान अहिलेको अवस्थामा नेपालको वन सम्पदाको अवस्था के छ त्यहाँतिर? यो त हामीले दुईटा हेर्यौँ, एउटा स्थिति हेर्यौँ अहिलेको स्थिति, अनि यसको प्रकार हेरौँ, वन जङ्गलको प्रकार। अब हामी के हेर्छौँ भने नेपालमा वन जङ्गल यसरी विनाश भइरहेछ, यसको संरक्षणको उपाय के हो, के कस्तो उपाय हामी अपनाउन सक्छौँ भनेर अब जान्छौँ हामी। सबभन्दा पहिले हामी क्वेसनमा जाउँ त। वन जङ्गल अथवा वन सम्पदा विनाशको कारण के देख्नुहुन्छ हैन? के देख्नुहुन्छ? वन सम्पदा विनाशको कारण के देख्नुहुन्छ? यसको संरक्षण, यसको संरक्षणको उपाय, वन सम्पदा विनाशको कारण के देख्नुहुन्छ हैन एउटा, र यसको संरक्षणको उपाय उल्लेख गर्नुस्। संरक्षणको उपाय उल्लेख गर्नुहोस् भनेर आयो भने अब तपाईले के बुझ्ने भने हाम्रो देशमा चाहिँ यसरी वन विनाश भइरहेछ, यो पछिका कारण के छन् र यसको संरक्षणको उपाय चाहिँ हामी कसरी उल्लेख गर्न सक्छौं भन्ने कुरालाई अब हामी हेर्ने हो है हाम्रो कोर्समा। किनभने यही विषय राखिएको छ, के भनेछ वन सम्पदा अवस्था, महत्त्व हैन, वन विनाशको कारण, संरक्षणको उपाय भनेको छ। त्यसैले यो विषयलाई अब हामी जाउँ है। विनाशको कारण हामी के देख्छौं भनेर पहिले हेरौँ। ल, वन सम्पदा विनाशको कारण, यसलाई हामी अन्डरलाइन यसरी हामी गर्छौं। विनाशको कारणबाटै पहिले हामी हेरौँ, त्यसपछि अर्कोमा जाउँ। किन वन सम्पदा विनाश भइरहेछ?
भनेर हेर्दा सबभन्दा ठुलो चाहिँ प्रेसर के हुन्छ वन सम्पदा भन्दा जनसङ्ख्यामै हुन्छ। 1 नम्बरमा अत्यधिक जनसङ्ख्या वृद्धि, अत्यधिक जनसङ्ख्या वृद्धि हुनु, हैन, अत्यधिक जनसङ्ख्या वृद्धि हुनु अथवा तीव्रतर जनसङ्ख्या वृद्धि हुनु, उयो अत्यधिक जनसङ्ख्या वृद्धि हुनु एउटा महत्त्वपूर्ण एउटा कारण हो। किनभने यो कुनै जनावरको कारणले गर्दा वास्तवमा वन सम्पदा मासिँदैन। वन सम्पदा मास्ने कारक तत्त्व भनेकै मान्छे हो है। र हैन, सुरुमै हामी अशिक्षा नराखौँ, सुरुमा अशिक्षा नराखौँ, किनकि जुन पोइन्ट अलिक बढी हाइलाइट गर्नुपर्ने हो त्यसैलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले पहिले जनसङ्ख्या वृद्धिलाई नै हामीले हेर्नुपर्ने हुन्छ। 1 नम्बरमा जनसङ्ख्या वृद्धि। अर्को अव्यवस्थित बसोबास, अव्यवस्थित हैन बसोबास। हाम्रो बसोबास व्यवस्थित छैन, यसले पनि वन सम्पदा यसले सर विनाशको कारण कि विनाशको विकास वन सम्पदा विकास हो भने विनाश यसको के भएछ फेरि ल, वन सम्पदा विनाशको कारण है, विकास होइन है, विनाशको कारण अत्यधिक जनसङ्ख्या वृद्धि हुनु, अव्यवस्थित बसोबास हुनु, हैन। अर्को चाहिँ के हो भने खास गरिकन वन सम्पदा मासिने कारण के हो भनेर अलिक बढी एनालाइसिस हामी गरौँ। के हुन्छ भन्दा खास गरी विकास निर्माण गर्दाखेरि चाहिँ वन सम्पदालाई मास्ने हाम्रो प्रवृत्ति छ क्या, त्यसलाई अलिकति हामी हेरौँ। जस्तै विनाशको अर्को कारणमा हामी जाँदाखेरि चाहिँ ठुला ठुला पूर्वाधार, हैन, ठुला ठुला पूर्वाधार निर्माण गर्दा वन सम्पदा, ठुला ठुला पूर्वाधार निर्माण गर्दा वन सम्पदालाई मास्ने प्रवृत्ति, वन सम्पदालाई मास्ने प्रवृत्ति देखिनु, हैन। जस्तै भनौँ न, जस्तै बाटोघाटो, हैन, पुल पुलेसा, यिनै लेख्न सकिहाल्यो। ठुला ठुला पूर्वाधार निर्माण गर्दा वन सम्पदालाई मास्ने प्रवृत्ति देखिनु। जस्तै राजमार्ग, हैन, राजमार्ग, पुल, हैन, बाँध, राजमार्ग, पुल, बाँध, विश्वविद्यालय, हेर्नुहोस् है, राजमार्ग, पुल, बाँध, विश्वविद्यालय, औद्योगिक क्षेत्र निर्माण गर्दा वन सम्पदा मास्ने प्रवृत्ति देखा पर्दछ है। वन सम्पदा मास्ने प्रवृत्ति देखा पर्दछ। अब हाम्रो देशमा हेर्नुहोस् त, महेन्द्र हाइवे निर्माण गर्दा कति वन सम्पदा मास्यो होला हेर्नुहोस् त, मेची महाकाली, हैन। अब यो पुलहरू, ठुल्ठुला पुलहरू संरचना निर्माण गर्दा के हुन्छ होला हाम्रो देशमा, के भएको थियो होला। विश्वविद्यालय हेर्नुहोस्, त्रिभुवन, यो अहिलेको कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालय त्यहाँनिर 2016 सालमा चाहिँ निर्माण गर्दा त्यहाँ सबै जङ्गल थियो त्यो एरिया, हेर्नुहोस्, त्यसलाई मास्नु पर्यो। हेर्नुहोस्, ठुल्ठुला औद्योगिक क्षेत्र, हेर्नुहोस्, विराटनगर जुट मिल भन्नुहोस्, त्यतिखेर बनेको यो पुरानो हाम्रो जुट मिल, त्यतिखेर युद्ध शमशेर थिए, हैन।
युद्ध शमशेरकै पालामा त्यो जुट मिल बनेको इन्डियाले के भन्यो भने म एउटा फ्याक्ट्री खोलिदिन्छु नेपालमा लौ न कहाँनिर बनाउने भनेर हामीलाई प्रस्ताव गर्यो राणा शासक। होइन युद्ध शमशेरले के भन्यो भने अब तपाईँहरूको उहाँबाट केही सामान ल्याउन पनि सजिलो हुन्छ विराटनगरबाट, त्यसैले ल विराटनगरमै बनाऊ भनेर यसले प्रस्ताव गर्यो है युद्ध शमशेर। अब इन्डियाले बनाइदिने भयो। त्यतिखेर विराटनगरमा पुरै जङ्गल थियो। अब त्यो जङ्गल के भयो, मासियो है। यसरी यो काम गर्दाखेरि वन जङ्गल मास्ने हाम्रो के छ एउटा प्रवृत्ति रहेको छ। यसले पनि हाम्रो वन विनाश चाहिँ भइरहेको छ कुरा हामी देख्छौँ। अर्को जाउँ, वनहरूको के छ भन्दा अर्कोमा चाहिँ हाम्रो कारण चाहिँ वन विनाशको ग्रामीण क्षेत्रमा हेर्नुहोस् है, ग्रामीण क्षेत्रमा के गरिन्छ, पशुलाई खुल्ला हैन चरी चर्नमा छोडिन्छ। ग्रामीण क्षेत्रमा खुल्ला चरी चरणको अवस्था रहेको। अब जुन हामी खुल्ला ढङ्गले यो चरी चरण गाई बस्तु छोड्छौँ, यसले गर्दा पनि के छ भन्दा हाम्रो वन सम्पदा वास्तवमा मासिरहेको अवस्था छ है। अर्कोमा जाउँ, हामी अरू बुदामा पनि जाउँ। वन सम्पदा किन अवैज्ञानिक जाउँ, कारण अवैज्ञानिक वन नीति पनि हो। अवैज्ञानिक वन नीति, हाम्रो वन नीति वैज्ञानिक छैन भन्नुहोस् है। एउटा यो पनि एउटा कारण हो है। अर्को कारण के छ भने वन सम्पदा मासिने अर्को महत्त्वपूर्ण कारण हो दण्डहीनताको अवस्था। दण्डहीनताको अवस्था एउटा यो पनि हो, किनकि अब यो कारबाही गर्दै गयो भरे यो चाहिँ अलि ठुलै मान्छे मन्त्रीसम्मको मान्छे वन विनाशमा कतै संलग्न भएको देख्यो भने हाम्रो अनुसन्धान कर्मीहरू चाहिँ अनुसन्धान गर्नेहरू पछाडि सर्छन्। होइन अब यो त हामी जान्न सक्दैनौँ अगाडि भनेर उनीहरू ब्याक सर्छन्। त्यसैले हाम्रो देशमा वास्तवमा दण्डहीनताको एउटा अवस्था यो पनि छ है। यो कारणले गर्दा पनि वन विनाश चाहिँ भइरहेको अवस्था छ। अर्को जाउँ, डढेलो हैन, डढेलो है, भूक्षय बाढी पहिरो हेर्नुहोस् है, डढेलो भूक्षय बाढी पहिरो हैन, बाढी पहिरो जस्ता प्रकोपले गर्दा पनि वास्तवमा वन विनाश भइरहेको अवस्था छ है। अर्को चाहिँ के छ भन्दा वन विनाशमा गरिबी, अशिक्षा, अचेतना यो पनि अर्को कारण हो। गरिबी, अब हेर्नुहोस् है, हाम्रो गरिबी छ हैन, हामीमा गरिबी छ। अब के गर्ने त, अब गयो दाउरा यसो बनायो अनि सहरतिर आयो अथवा ग्रामीण क्षेत्रमा आयो अनि बेच्यो। हेर्नुहोस् त, त्यो गरिबीले गर्दा पनि के छ भन्दा वन विनाश यसरी हुने एउटा अशिक्षा कारण हामी के गर्छौँ, डढेलो लगाइदिन्छौँ। हेर्नुहोस् है, अशिक्षा अचेतनाको कारणले गर्दा यसले गर्दा पनि के भइरहेछ भन्दाखेरि यसरी वन विनाश भइरहेछ है। अर्को जाउँ, दुर्लभ वन्यजन्तु, दुर्लभ वन्य जन्तु तथा वनस्पति, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको
अवैध चोरी निकासी दुर्लभ वन्यजन्तु तथा वनस्पतिको हामी के गर्छौं भन्दा अवैध चोरी निकासी पनि भइरहेको अवस्था छ। यसले गर्दा पनि यसरी वन सम्पदा मासिरहेको अवस्था छ। एकछिन ल सर कन्ट्याक्ट मी फर नट ल ठिक छ। र यसरी यी ढङ्गले हामी जान सक्ने भयौं। यसरी वन सम्पदा चाहिँ कसरी मासिँदो रहेछ भन्ने कुरामा चर्चा गर्दाखेरि सबभन्दा ठुलो कुरो त जनसङ्ख्यालाई नै हेर्नुपर्ने हुन्छ। तीव्रतर जनसङ्ख्या वृद्धि हुनु महत्त्वपूर्ण एउटा पक्ष हो वन सम्पदा विनाशको। अर्को अव्यवस्थित बसोबास, हाम्रो बसोबास व्यवस्थित भएन भने पनि यसरी वन सम्पदा यसरी मासिन्छ। अर्को अवैज्ञानिक वन नीति हाम्रो ठिक छैन भने पनि यसरी मासिँदो रहेछ। अर्को के हुन्छ भने हाम्रो गरिबी, अशिक्षा, अचेतनाले गर्दा पनि, दण्डहीनताको अवस्थाले गर्दा पनि यो हुन्छ। अनि डढेलो, बाढी पहिरो, भूक्षय यस्ता प्राकृतिक प्रकोपले गर्दा पनि यसरी वन सम्पदा यसरी मासिरहेको हुन्छ। अर्को दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अवैध चोरी निकासीले गर्दा पनि यो सम्पदा यसरी मासिरहेको अवस्था छ है। अब यो संरक्षणको उपाय अब के छ? वन सम्पदा त मासियो, अब कसरी संरक्षण गर्ने भन्ने कुरामा अब हामी जाउँ संरक्षणका उपायतिर। संरक्षणका उपायहरूमा अब जाउँ के छ भनेर। वन सम्पदा संरक्षण गर्नलाई के गर्नुपर्छ भन्दा एक नम्बरमा जनसङ्ख्या व्यवस्थापन। जनसङ्ख्या व्यवस्थापनमा ध्यान दिनुपर्ने एक नम्बर हाम्रो यही हो। जनसङ्ख्या व्यवस्थापनमा ध्यान दिनुपर्ने एक नम्बर हो। किनभने जनसङ्ख्या अब नियन्त्रण गर्ने कुरा आएन, यसलाई त व्यवस्थापन नै गर्ने हो हैन। त्यसैले अब यसलाई व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ एक नम्बरमा। अर्को व्यवस्थित बसोबास हो प्रबन्ध मिलाउनु पर्ने। व्यवस्थित बसोबासको प्रबन्ध मिलाउनु पर्ने। हेर्नुहोस् है हैन, एउटा म्यानेज त गर्नु पर्यो नि बसोबास कसरी गर्ने भने। नेपालमा त त्यस्तो केही छैन हेर्नुहोस् हैन। जस्तै जापान जस्ता केही मुलुकमा के हुन्छ भन्दा जो उब्जाउ जग्गा हो त्यो उब्जाउ जग्गाको संरक्षणको लागि चाहिँ बसोबास छुट्टै ठाउँमा गरिया हुन्छ क्या। हाम्रो देशमा त के छ भने अब हेर्नुहोस् न, काठमाडौँ उपत्यका यति उब्जाउ जग्गा भएको यो ठाउँ हो, पाङ्गो माटो भएको यो ठाउँ। यहाँनिर के भने अब पुरै बस्ती विस्तार भयो हेर्नुहोस्, यो हुँदै होइन। यो डाँडा काँडामा चाहिँ बरु बस्ती विस्तार हुनुपर्छ। यो हाम्रो यसरी फ्युचर हामीले हेर्न सकेनौँ, यसरी बसोबास हाम्रो व्यवस्थित हुन सकेन भनेर यसरी बुझिन्छ। अर्को संरक्षणको अर्को उपाय भनेको के गर्न सकिन्छ भन्दा वैज्ञानिक
वन नीति, वैज्ञानिक वन नीति अख्तियार गरी, वैज्ञानिक वन नीति अख्तियार गरी सोको अक्षरशः कार्यान्वयन, सोको अक्षरशः कार्यान्वयन गर्नुपर्ने, अक्षरशः कार्यान्वयन गर्नुपर्ने, ख्याल गर्नुहोस् है, अक्षरशः त्यसको कार्यान्वयन गर्नुपर्छ। वन नीति पहिले वैज्ञानिक वन नीति अख्तियार गर्ने, सामूहिक छलफल गरेर सरकारवालासँग, त्यसपछि त्यसको चाहिँ हुबहु त्यसको कार्यान्वयन गर्नुपर्छ भन्ने अर्को एउटा संरक्षणको उपाय। अर्को जाउँ राष्ट्रिय निकुञ्ज, अर्को के छ भन्दा राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र को, राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्रको विस्तार गर्नुपर्ने, विस्तार गर्नुपर्ने। अहिले तपाईलाई थाहा छ नि राष्ट्रिय निकुञ्ज हाम्रो 12 वटा राष्ट्रिय निकुञ्ज भइसके। हेर्नुस्, यो राष्ट्रिय निकुञ्ज विस्तार भएपछि वन क्षेत्रको संरक्षण केही न केही रूपमा हुन्छ, किनकि त्यहाँ सेनाको पोस्ट हुन्छ हैन, कर्मचारी हुन्छन्, वनपाले हुन्छ। त्यसले गर्दा यसको संरक्षणका अन्य उपायहरू अपनाएको हुन्छ। यसले गर्दा यसलाई विस्तार गर्ने भने वन क्षेत्रको त्यतिकै संरक्षण हुँदै जान्छ। एउटा यो पनि एउटा उपाय हो है वन क्षेत्रको संरक्षण। अर्को उपाय के छ भन्दा, अर्को उपाय ऊर्जाको स्रोतको रूपमा पेट्रोलियम पदार्थ, ऊर्जाको स्रोतको रूपमा पेट्रोलियम पदार्थ, कोइला, ऊर्जाको स्रोतको रूपमा पेट्रोलियम पदार्थ, कोइला जस्ता स्रोतको प्रयोग, कोइला जस्ता स्रोतको प्रयोगको विस्तार गर्नुपर्ने, हेर्नुहोस् है। अब ऊर्जाको स्रोतको रूपमा हामी जब पेट्रोलियम पदार्थ, कोइला जस्ता स्रोतको प्रयोग गर्छौं नि, त्यसपछि हामीलाई वन सम्पदामा भर हामी पर्नु परेन, किनकि अब काठ दाउरा किन बाल्नु पर्यो, पेट्रोलियम पदार्थ के हामी प्रयोग गर्छौं, कोइलाको प्रयोग गर्छौं भने हामीलाई अब काठ दाउरा बाल्ने हैन, ऊर्जाको रूपमा बाल्नु पर्ने यो कुनै सरकार हामीमा रहँदैन। त्यसैले यसको प्रयोगलाई हामी विस्तार गर्नुपर्छ अब भन्न खोजेको। अर्को जाउँ निर्माण सामग्रीको रूपमा, हेर्नुस् है, निर्माण सामग्रीको रूपमा के हो त? निर्माण सामग्रीको रूपमा हैन, धातु, निर्माण सामग्री रूपमा धातु तथा धातुजन्य सामग्रीको प्रयोगलाई विस्तार गर्नुपर्ने, हैन। जस्तै काठको घर किन बनाउनु पर्यो अब हैन, भनौँ न काठको घर किन बनाउनु पर्यो, तपाईँ काठका फर्निचरहरू किन बनाउनु पर्यो हैन, एल्युमिनियम हामी प्रयोग गर्न सक्छौँ अब एल्युमिनियम हैन। अन्य हामी धातुको प्रयोग गरेर पनि वास्तवमा निर्माण हामी सम्पन्न गर्न सक्ने भयौँ त। अहिले देखियो नि एल्युमिनियमको सामान
अन्य अन्य सामानहरू हामी प्रयोग गरिरहेका छौँ। त्यसैले यो काठलाई अब रिप्लेस गर्नुपर्छ यस्ता पदार्थबाट भन्न खोजेको। अब है ऊर्जाको रूपमा पनि पेट्रोलियम पदार्थ कोइलाको प्रयोगलाई, बायोग्यास सौर्य ऊर्जालाई प्रयोग गर्दै जाने, यता निर्माण सामग्रीको रूपमा पनि काठको प्रयोग नगरेर अब धातु र धातुजन्य सामग्रीको प्रयोगलाई त्यसरी विस्तार गर्दै जानुपर्ने भन्न खोजेको है। त्यसो गरियो भने हाम्रो वन सम्पदा संरक्षण अगाडि बढ्दै जान्छ है। अर्को जाउँ, दण्डहीनताको नियन्त्रण गर्नुपर्छ, उन्मूलन गर्नुपर्छ। दण्डहीनता, दण्डहीनताको अन्त्य गर्नुपर्ने हैन, दण्डहीनताको अन्त्य गर्नुपर्ने। अर्को दुर्लभ वन्य जन्तु तथा वनस्पति, दुर्लभ वन्य जन्तु तथा वनस्पतिको अवैध कारोबारलाई नियन्त्रण गर्नुपर्ने है। यसलाई पनि हामीले नियन्त्रण गरियो भने यसले पनि वास्तवमा हामीलाई चाहिँ के गर्छ भने रक्तचन्दन, तपाईँ सम्झिनु न, रक्तचन्दनको अवैध कारोबार नै हैन। रक्तचन्दनको अब पहिले कस्तो थियो, अहिले चाहिँ यसको जस नियन्त्रण भएको अवस्था छ। तर यसलाई चाहिँ वास्तवमा हामीले कन्ट्रोल गर्न सक्यौँ भने यसले चाहिँ के गर्छ भन्दा वन सम्पदा संरक्षणमा यसले महत्त्व। अर्को जाउँ, वनको महत्त्व सम्बन्धी, वनको महत्त्व सम्बन्धी विचार गोष्ठी, महोत्सव, अन्तर्क्रिया, वनको महत्त्व सम्बन्धी विचार गोष्ठी, महोत्सव, अन्तर्क्रिया जस्ता कार्यक्रम सञ्चालन गर्नु पर्ने है। विभिन्न यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। तपाईलाई थाहा छ यो वन महोत्सव एकचोटि भएको थियो 2069 सालमा पोखरा वन महोत्सव है। त्यसमा झन्डै 20,000ले यो वन महोत्सवको अवलोकन गरेका थिए। त्यसले एक किसिमको हामीमा चेतना जागृत गरेको थियो, वनको संरक्षण गर्नुपर्छ र त्यसरी चेतना जागृत गरेको थियो। यो यसले राम्रै प्रभाव यसले पार्छ मान्छेमा। अर्को चाहिँ वृक्षारोपण, अर्कोमा जाउँ, वन सम्पदा संरक्षण वृक्षारोपण। वृक्षारोपण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्नुपर्ने। वृक्षारोपण कार्यक्रम जुन छ नि यसलाई एउटा अभियानको रूपमा सञ्चालन गर्ने हो भने सम्झिनुहोस् न, वन सम्पदा संरक्षणको एउटा अचूक अस्त्र यो बन्न सक्छ हैन। यो दिन के गर्यो भने अब सार्वजनिक विधानै दिने नेपाल सरकारका जति पनि छन् राष्ट्र सेवक कर्मचारीहरूलाई, अन्य समाजका विभिन्न क्षेत्रलाई यदि उतार्ने हो, वृक्षारोपण कार्यक्रममा उतार्ने हो भने एकजना व्यक्तिले कम्तीमा 1 देखि 2 अथवा 5 सम्म रुख रोप्ने यदि कार्यक्रम लगाइयो भने सम्झिनुहोस् त एउटा ठुलो यसले फड्को मार्छ वन सम्पदा संरक्षण भन्न यसले खोजेको। तर यो उपायद्वारा हामी वन सम्पदा संरक्षण हामी गर्न सक्छौं भन्ने कुरा मैले राखेँ। अर्को तपाईलाई योसँग रिलेटेड अर्को एउटा क्वेशनमा हामी जान्छौँ। यसलाई अर्को क्वेशन, त्यो क्वेशन भनेको वनको महत्त्व भनेर पनि कहिलेकाहीँ सोध्छ। महत्त्वमा जाउँ ल।
वन सम्पदाको महत्त्व के छ भने वन सम्पदाको महत्त्व के रहेको छ उल्लेख गर्नुहोस् भनेर आयो। ल के छ यसको महत्त्व हैन? हामी वन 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 भन्छौँ, वास्तवमा यसले हाम्रो चाहिँ दैनिक जीवनमा यसले के प्रभाव पारेको छ, यसको महत्त्व के छ भन्ने कुरालाई अब हामी एकछिन यहाँनिर हेरौँ के छ। अब यति मात्रै आयो भने 5 नम्बरको क्वेसन तपाईलाई सोध्ने हो, यति मात्रै आयो भने। तर यसमा जोडो भने अन्यमा जोड्न सक्छ नि। वन सम्पदाको महत्त्व के रहेको छ हैन? र नेपालमा वर्षेनी वन विनाश भइरहेछ, यसलाई जोगाउने उपाय के छ हैन? यो विभिन्न एंगलबाट क्वेसन सोध्ने हो हैन? त्यसैले अब हामी त्यसतिर लागौँ। वन सम्पदाको महत्त्व के रहेको छ भन्दा के छ? 1 नम्बरमा के गर्छ होला भन्नुस् त? वन सम्पदालाई हामी पहिलो बुँदा लेख्नु पर्यो भने के लेख्छ? महत्त्व भन्दा के लेखिन्छ? पहिलो बुँदा हो। पहिलो बुँदा हामी के लेख्छौँ भन्दा यो सम्पदाबाट काठ र काठीयजन्य सामग्री को के गरिन्छ भन्दा अथवा निर्माण सामग्री यसै सम्पदाबाट प्राप्त हुन्छ पनि भन्दा भयो। पहिलो बुँदामा के भने यसै सम्पदाबाट निर्माण सामग्री प्राप्त गर्न सकिन्छ। निर्माण सामग्री प्राप्त गर्न सकिन्छ यसै सम्पदाबाट। अर्को काठ तथा काष्ठजन्य सामग्री, काठ तथा काठजन्य सामग्रीको निर्यात मार्फत वैदेशिक काठ र काठजन्य सामग्रीको निर्यात मार्फत वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। मुद्रा आर्जन गर्न सकिन्छ हैन? वैदेशिक मुद्रा पनि आर्जन गर्ने एउटा आधार हुन्छ नि काठ र काठजन्य। जस्तै तपाईलाई थाहै होला, यो खास गरिकन मलेसिया भनौँ न, मलेसियाले यसबाट बहुत ठुलो एउटा व्यापारिक एउटा कारोबार गरेको छ, जो हाम्रो देशमा समेत मलेसियाका काठहरू आउँछ हैन? तपाईलाई थाहा चाहिँ छ मलेसियन काठहरू अलिक क्लियर आएन र ठिक छ, मलेसियन काठहरू हाम्रो देशमा पनि अहिले धेरै पाउन थालेको अवस्था छ। त्यसैले यो के भने एउटा वैदेशिक मुद्रा आर्जन गर्ने एउटा आधार यो पनि एउटा हो। यसको चाहिँ हामीले चाहिँ प्रयोग गर्न नसकेर मात्रै हो है। अर्को चाहिँ यसबाट के हुन्छ भने बहुमूल्य जडीबुटी, बहुमूल्य जडीबुटी यार्सा गुम्बा, जटा मसी, 5 औले है। बहुमूल्य जडीबुटी यार्सा गुम्बा, जटा मसी, 5 औले जस्ता जडीबुटी यसै सम्पदाबाट प्राप्त हुन्छ हैन? यसै सम्पदाबाट प्राप्त हुन्छ।
त्यो कहाँ जानु पर्यो भन्दा वनतिर त निर्भर हुन्छ नि। यार्सा गुम्बा कहाँ हो र, जटामसी कहाँ हो, यतैतिरबाट आउने हो, प्राप्त हुने हो। त्यसैले यसको महत्त्व कति रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ हेर्नुहोस् है। अर्को चाहिँ के भने यसको महत्त्व के देखिन्छ भन्दा हेरौँ त, यही वन सम्पदाबाटै वास्तवमा कतिपय मुलुकहरूले आफ्नो पर्यटन क्षेत्रको विकास गरेको हामी पाउँछौँ। जस्तै ब्राजिल जस्ता देश, कोलम्बिया जस्ता देशहरू हेर्नुहोस् त वन सम्पदाबाटै आफ्नो पर्यटन क्षेत्रको विकास गरेको पाउँछ। किनभने हाम्रो जस्तो त्यहाँ यो ठुल्ठुला हिमालहरू हैन, ठुल्ठुला पहाडहरू त्यहाँ छैन हेर्नुहोस्। त्यसैले उनीहरूले आधार केलाई बनाए, वन सम्पदालाई बनाए। हाम्रो देशमा पनि पर्यटकहरू सम्झुन् न, धेरै पर्यटक कहाँ आउँछ, काठमाडौँमा आउँछ एक नम्बर। दोस्रो पर्यटक कहाँ जान्छन्, पोखरातिर जान्छन्। अनि तेस्रो पर्यटक कहाँ जान्छन् भन्दा चितवनतिर जान्छन्, सौरातिर डुल्नलाई। हेर्नुहोस् त, त्यो वन सम्पदा हेर्न त गएको हो नि। त्यसैले अब अर्को यसको महत्त्व के लेख्यो भने पर्यटन क्षेत्रको विकासको लागि यो एउटा भरपर्दो पर्यटन क्षेत्रको विकासको लागि एउटा भरपर्दो साधनको रूपमा रहेको छ। वन सम्पदा एउटा महत्त्वपूर्ण साधनको रूपमा रहेको छ पर्यटन क्षेत्रको विकासको लागि। अर्को यसले के गर्छ भन्दा दुर्लभ वन्यजन्तु तथा वनस्पतिको आश्रय स्थल, दुर्लभ वन्यजन्तु तथा वनस्पतिको आश्रय स्थलको रूपमा यो सम्पदा रहेको छ। अब सम्झिनुहोस् त, यी दुर्लभ वन्यजन्तु वनस्पति कहाँ हुन्छ हेर्नुहोस्। बाघ हैन, भालु, यी गैंडा, यी हात्ती, चितुवा, यी सम्पूर्ण यस्ता वन्यजन्तु वनस्पतिहरू वास्तवमा यसैमा निर्भर हुनेहरू हुन्छन् हैन भन्ने कुरा हामीले बुझेकै छौँ। यसमा धेरै भनिराख्नु पर्दैन। अब यसको महत्त्व अरु के छ भनेर हामी अरु हेर्दै जान्छौँ। अर्को छ हैन, के गर्छ भन्दा यसले बाढी पहिरो, अनावृष्टि, अतिवृष्टि, बाढी पहिरो, अनावृष्टि, अतिवृष्टि जस्ता प्रकोप नियन्त्रणको लागि सहयोग पुर्याउँदछ। यसको नियन्त्रणका लागि हामीले के गर्छ, सहयोग पुर्याउँछ है। अर्को जाउँ के जाउँ भने अर्को यसको महत्त्व कहाँनिर देखिन्छ भने आर्द्र वायुलाई यसले के गर्छ, आर्द्र वायुलाई भनेको, आर्द्र वायु भनेको के हो, चिसो पानी सहितको वायु। आर्द्र वायुलाई चिस्याएर वर्षा गराउन सहयोग गर्दछ। आर्द्र वायुलाई चिस्याएर वर्षा गराउन यसले सहयोग गर्छ। हेर्नुहोस् है, यसको महत्त्व यही। अर्को सम्पूर्ण
प्राणीको लागि सम्पूर्ण प्राणीको लागि चाहिने अक्सिजन यसै सम्पदाबाट प्राप्त हुन्छ। ल हेर्नुस् त, यसो विचार गर्नुस् त, यो भएन भने के हुन्छ? यदि यो चीज भएन भने हामीलाई त अहिले सामान्य लाग्छ, यो कुरो भएन भने के हुन्छ? यदि यो वन सम्पदाको विनाश यो ढङ्गले अगाडि बढ्ने हो र विश्वमा चाहिँ वास्तवमा वन सम्पदाको अवस्था एकदमै दयनीय हुने हो भने अहिले जसरी हामी मिनरल वाटर सहरतिर जाँदाखेरि बोक्छौँ, त्यसै गरिकन भन्ने गरिन्छ अबको 50 वर्षपछि यो वाटर मात्रै होइन, अक्सिजनको सिलिन्डर पनि मान्छेले साथसाथै बोकेर जानुपर्ने पर्छ भन्ने पनि मान्छेहरूले अहिले अनुमान गर्न थालेका छन्। यो स्थिति आउन सक्छ, किनकि अहिले जो हामी पानी बोक्छौँ नि, यो 50 वर्ष अगाडि यो कसैले कल्पना गरेको विषय थिएन। मिनरल वाटर यसरी बोतलमा यसरी तयार हुन्छ अनि हामी कहीँ जाँदा लिएर जानुपर्छ भने कसले कल्पना गरे? त्यसले समयको क्रममा हेर्नुहोस् त, हाम्रा पानीका स्रोतहरू धाराहरू सुक्दै गए, जहीँ त्यहीँ पानी पाउन छोडो। यो कारणले गर्दा हामीलाई अहिले के चाहियो? अब मिनरल वाटर, अब होइन रेडिमेड हामी वाटर लिएर जान्छौँ होइन भने ठाउँ ठाउँमै धारा हुने हो भने किन मिनरल वाटर बोक्नु पर्यो? गयो होइन, तिनीहरू यसो पानी कहाँ लाग्यो, तर अहिले त सम्भव छैन। त्यसैले अहिले अब के भन्न थालेछ भने वातावरणविद भन्ने के भन्न थालेछ भने यही ढङ्गले चाहिँ वन विनाश हुँदै गयो भने अबको 50 वर्षपछि अहिलेको सिचुएसनलाई ख्याल गर्दै अक्सिजनको सिलिन्डर पनि बोतलमा सामान्य बोतलमा चाहिँ बनाएर हिँड्नुपर्ने, बोकेर हिँड्नुपर्ने स्थिति आउन सक्छ भनेर अहिले अनुमान गर्न थालिएको छ। वास्तवमा यो स्थिति नआओस् भन्ने नै हाम्रो अहिलेको चाहिँ अवस्था हो। नआओस् भन्ने कामना हो, तर यही ढङ्गले अगाडि बढ्ने चाहिँ यो हुन बेर लाग्दैन भन्ने कुरा मैले। अर्को यो खास गरिकन आँधी बेहरी है, आँधी बेहरी रोकथामको लागि पनि यो वन सम्पदा उपयोगी छ। जहाँ एकदमै ठुलो आँधी बेहरी चल्छ नि, त्यहाँ वन सम्पदा छ भने यसले रोक्छ क्या। त्यसैले आँधी बेहरी हेर्नुहोस् त, आँधी बेहरीको रोकथाम को लागि यो सहयोगी सिद्ध हुने गर्दछ। अर्को जो कार्बनको व्यापार, कार्बनको हेर्नुहोस् है, कार्बनको व्यापार गरी हैन, कार्बनको व्यापार गरी यसरी वैदेशिक मुद्रा भन्नुहोस्, कार्बनको व्यापार गरी वैदेशिक मुद्रा आर्जन गर्न सकिन्छ। किनभने वैदेशिक मुद्राको यो पनि एउटा आधार अहिले देखिएको छ, कार्बन व्यापार। किनभने हाम्रो वन सम्पदा विनाश हुँदै गएपछि यसका वन विनाशको कारक को हो त भन्ने कुराहरू यसरी उठो अन्तर्राष्ट्रिय समुदाय। त्यसैले केही औद्योगिक राष्ट्रहरूले वास्तवमा यसको क्षतिपूर्ति तिर्नुपर्छ। कसलाई तिर्नुपर्छ? जसको कारणले गर्दाखेरि यो चाहिँ वन सम्पदा यसरी विनाश भइरहेछ, विश्वको लागि नै एउटा ठुलो चुनौती खडा भएको छ। हो त्यस्ता चाहिँ औद्योगिक राष्ट्रहरूले चाहिँ जुन मुलुकमा चाहिँ यो प्रभाव परेको छ, वन विनाशको प्रभाव परेको छ, साथसाथै
जलवायु परिवर्तनले गर्दा जुन जुन मुलुकलाई प्रभाव परेको छ ती मुलुकहरूलाई चाहिँ त्यसको क्षतिपूर्ति स्वरूप चाहिँ केही रकम दिनुपर्छ, फन्ड छुट्याउनुपर्छ भन्ने यसरी यो चर्चा भइरहेको विषय। यसरी कार्बन व्यापार गरेर वैदेशिक मुद्रा आर्जन गर्न पनि यो सम्पदा सहायक सिद्ध भएको अवस्था हामी देख्छौँ। अर्को जैविक विविधता। जैविक विविधता संरक्षण को लागि यो सम्पदा नहुने, जैविक विविधता संरक्षणको लागि यो सम्पदा नहुने संरक्षणको लागि यो सम्पदा को संरक्षण भन्नुस्, यो सम्पदाको संरक्षण अनिवार्य रहेको छ। त्यसैले जैविक विविधताको संरक्षण गर्न त यो चाहिन्छ वन सम्पदा हैन भन्ने कुरा हामीले यसरी हेर्यौं। यस्ता कुराहरू तपाईले यसमा चाहिँ लेख्ने हो। वन सम्पदा संरक्षणका उपाय, यसका विनाशका कारण र यसको महत्त्व क्वेशन आयो भने साथसाथै नेपालमा वन सम्पदाको स्थिति र वन जंगलको प्रकार भनेर आयो भने आज हामी यी विषयमा हामीले आज छलफल गर्यौं र तपाईहरुले यसरी यसमा जोडिनु भो। मेरो चार्ज पनि सकिने आँटेछ। यहाँहरु सबैलाई मैले हार्दिक धन्यवाद दिएँ। तपाईहरु सुनिदिनु भो। भोलि हामी ठ्याक्कै यही टाइममा चाहिँ हामी यसरी भेट्ने छौं र आज जुन टाइम थियो हाम्रो 8 बजे त्यतिखेर हामी जोडिने छौं र बाँकी कुरालाई हामी अगाडि बढाउँछौं। धन्यवाद। म यहाँ सबैलाई हार्दिक धन्यवाद दिएँ।